हामी लगातार मिदास सिभिलको जुन माइडस सिभिलको ट्युटोरियल सिरिजमा छौँ। अबको यो ट्युटोरियल सिरिजमा चाहिँ हामीले यसको गर्छौँ के अरे इन्डिटर्मिनेट फ्रेम एनालाइसिसको। मसँग यहाँनिर एउटा इक्जाम्पल छ, यो पनि मैले इन्टरनेटबाटै लिएको इक्जाम्पल भयो होइन। यो इक्जाम्पललाई हामीले सल्भ गर्छौँ। यसमा चाहिँ के चिजहरू, यसमा एक्स्ट्रा हामीले सिक्ने चिजहरू भनेको एउटा सपोर्ट सेटलमेन्टको कुराहरू सिक्छौँ होइन। एउटा भनेको इन्डिटर्मिनेट त भइ नै हाल्यो, त्यो भने नर्मल चिज नै हो। यसमा एक्स्ट्रा चिज भनेको सपोर्ट सेटलमेन्ट र जस्तो अब हामीलाई कुनै पनि न्युमेरिकलहरू सल्भ गर्नु पऱ्यो भने जस्तो हाम्रो रेगुलर बुकको इक्जाम्पलहरू हुन्छ होइन। त्यसमा चाहिँ के भनेको हुन्छ भने आइइआईहरू डिफाइन गरिदिएको हुन्छ, भ्यालुहरू दिएको हुँदैन होइन। त्यस्तो खालको प्रब्लम छ भने अब हामीले सफ्टवेयरमा राखेर कसरी एनालाइसिस गर्ने भनेर सिक्छौँ। यसमा चाहिँ अब हामीले आई जुन हाम्रो आईको इआईको भ्यालु सिधै क्वेसन मागिदिएको छ होइन, त्यही अनुसारको हामीले काम गर्छौँ। यसमा चाहिँ इआईको भ्यालु पहिल्यै दिएको छ अनि त्यस्तो खालको क्वेसनहरू गिभन छ भने हामीले कसरी काम गर्ने त्यसको लागि भनेर नै हेर्दैछौँ यसमा चाहिँ होइन। ओके, हामी अब त्यसैमा अगाडि बढौँ। सुरुमा हामीले मोडल तयार गर्नु पऱ्यो होइन। मोडल तयार गर्ने बेला यो क्वेसनमा हेरौँ यहाँनिर। फर्स्टमा 2 मिटरमा एउटा नोड क्रिएट गर्नु पऱ्यो। यो बिम बनाइसकेपछि मलाई सजिलो हुन्छ होइन। फर्स्टमा बिम बनाएर त्यहीबाट तल यो लाइनहरू एक्सट्रुड गरिदियो भने मलाई ड्र गर्न सजिलो हुन्छ होइन। फर्स्ट पोइन्टमा 2 मिटर, त्यसपछि अर्को 2 मिटर, 4 मिटर, 2 मिटरको के गर्नु पऱ्यो, मैले नोडहरू फर्मेसन गर्नु पऱ्यो बिम बनाउँदा होइन। त्यसमा मैले के गर्नु पऱ्यो, फर्स्टमा भनेको मैले सधैँ के गर्छु, स्ट्रक्चरको मटेरियल र सेक्सन प्रोपर्टीहरू डिफाइन गर्छु। अब यसमा चाहिँ मटेरियल डिफाइन गर्दाखेरि मसँग मेटेरियल यही मेटेरियल हो भन्ने पनि छैन मसँग होइन। त्यही भएर मैले के गर्छु, युजर डिफाइन मेटेरियल राख्छु। अहिलेसम्म मैले के गरेको थिएँ, कुनै एउटा मेटेरियललाई सेलेक्ट गरेर काम गरिरहेको थिएँ। अब यसलाई चाहिँ के गरेको छ, हामीलाई इआई नै असाइन गरिदिएको छ भ्यालुहरूको होइन। त्यसरी दिँदाखेरि अब हामीले कसरी काम गर्ने भने, अब एउटा कुनै यसरी मेटेरियलहरू युजर डिफाइन गर्न सक्छौँ होइन। अनि त्यसपछि भनेको अब यसमा त हामीले कुनै कोडहरू सेलेक्ट नगरौँ। यहाँबाट मैले यसको नाम के दिन्छु, MAT1 भनेर दिएँ होइन। अनि अब यसमा भनेको आइसोट्रोपिक मेटेरियल नै राख्छु। अनि यसको मोडुलस अफ इलास्टिसिटी क्वेसनमा कति गिभन छ, 102.5 × 10⁻³ किलो न्युटन पर मिटर स्क्वायर। 102.5, 102, 102.5 × 10⁻³ छ होइन, 10⁻³ राख्छु। अब यसलाई मैले के गरिदिन्छु, सेभ गरिदिन्छु, अप्लाई ओके होइन। अब यो मेरो मेटेरियल सेभ भयो। त्यसरी मैले सेक्सन पनि डिफाइन गर्छु। अब सेक्सनमा पनि एड गर्छु मैले होइन। अब यो भनेको डेटाबेस, यो डिबी भनेको डेटाबेस भयो होइन। डेटाबेस फाइल मैले डेटाबेसबाट कुनै चिज नगरेर मैले केबाट गर्नु पऱ्यो, भ्यालुबाट गर्नु पऱ्यो। किनभने मलाई क्वेसनमा के छ, भ्यालु गिभन छ होइन। अब मैले 2 टाइपको सेक्सनहरू डिफाइन गर्नुपर्छ। सेक्सन भन्ने चाहिँ सेक्सन भनेको इको प्रोपर्टिज भनेको मैले जुन मेटेरियल डिफाइन गरेँ, यहाँनिर मैले फेरि एकचोटि भन्छु यो चिजलाई। यहाँनिर मैले फर्स्टमा मेटेरियल डिफाइन गरेँ। यो मेटेरियल डिफाइन गर्ने भनेको यो भनेको ई डिफाइन गर्नको लागि हो होइन। ई डिफाइन गर्ने, सेक्सन भनेको आई डिफाइन गर्ने हो। मेटेरियलमा ई हुन्छ, मोडुलस अफ इलास्टिसिटीको कुरा मेटेरियलमा आउँछ। सेक्सनले के दिन्छ, मोडुलस अफ के अरे मोमेन्ट अफ इनर्सिया दिन्छ होइन। यो हामीलाई किन जहिले पनि, अब मैले पहिल्यैदेखि फर्स्ट भिडियोदेखि नै भन्दै आइरहेको छु, फर्स्टमा मैले मेटेरियल डिफाइन गर्ने, त्यसपछि सेक्सन डिफाइन गर्ने भन्न खोजेको के हो भने ई र आई डिफाइन गर्ने हो क्या। त्यो होइन, मेटेरियलमा कुनै पनि मैले एनालाइसिस गर्छु भने मलाई ई र आई दुइटै चाहिन्छ होइन। फर्स्टमा मैले ई डिफाइन गर्छु, त्यसपछि आई डिफाइन गरेँ होइन। यहाँनिर अब आई डिफाइन गर्छु। आई डिफाइन पनि मैले के गर्छु, म्यानुअली डिफाइन गर्छु। कुनै एजवेल सेक्सन राख्दिनँ भने चाहिँ मैले के गर्छु, भ्यालुबाट लिन्छु, भ्यालु युजर भ्यालु नै राख्छु। यसमा अब मलाई यो साइजहरू, कुनै पनि साइजहरू थाहा छैन, सेक्सनहरू के हो, कुनै केही कुराहरू थाहा छैन होइन। अब त्यसको लागि चाहिँ मैले के गर्नु पऱ्यो भने, मेरो एनालाइसिस मैले के गर्दैछु, यो फ्रेम भनेको मेरो अलिक अहिले भन्छु यसलाई होइन। यो फ्रेम भनेको मेरो एक्सवाई एक्सिसमा छ, के अरे एक्सजेड एक्सिसमा छ। यतापट्टि जेड भयो अनि माथिपट्टि, यतापट्टि एक्स भयो, माथिपट्टि जेड भयो भनेपछि अब मेरो एक्सजेड एक्सिसमा छ भने मेरो मोमेन्ट अफ इनर्सिया भनेको जुन हुन्छ त्यो त वाइ एक्सिसमा हुन्छ नि। एक्सजेडमा काम गर्दैछु भने वाइ डिरेक्सनमा हेर्नु पऱ्यो होइन। यसलाई चाहिँ कति राख्छु मैले, 1 राख्छु। मतलब यो 1 राख्ने भनेको के हो भने मैले आई डिफाइन गरेको जस्तो भयो कि। अब यसमा चाहिँ के भयो, यो भनेको 1 आई, यसलाई आई भन्यो भने आईको भ्यालु चाहिँ मैले इआईमा आईको भ्यालु 1 भने जस्तो भयो होइन। अनि त्यसै गरी मैले के गर्छु, रिलेटिभ मात्रै क्यालकुलेसन गर्छु होइन। यसमा एक्ज्याक्ट क्यालकुलेसन होइन, यो भनेको रिलेटिभ क्यालकुलेसन हो। एउटा कम्पेरिजनमा अर्कोको रिजल्ट कस्तो आउँछ भनेर चेक गर्नको लागि भयो। मसँग आईको भ्यालु एक्ज्याक्ट क्वेसनले नै दिएको भए त त्यसमा मलाई कुनै पनि डिफिकल्टी छैन, एक्ज्याक्ट भ्यालु नै आउँथ्यो। अब क्वेसनमा छैन भने हामीले रिलेटिभ क्यालकुलेसन गर्नुपर्छ होइन। अब यहाँनिर अर्को भनेको एरिया चेन्ज गर्ने, एउटा भनेको आइवाई चेन्ज गर्नु पऱ्यो, एउटा भनेको के यस्तो खालको क्वेसनमा, अर्को भनेको एरिया चेन्ज गर्नु पऱ्यो। एरिया किन चेन्ज गर्नु पऱ्यो भने यो हाम्रो सबै भनेको फाइनाइट एलिमेन्ट
बेस्ट सफ्टवेयर होइन। यसको लागि के गर्नुपर्छ, मेसिङहरू गर्नुपर्छ होइन। अब त्यो भएकोले गर्दाखेरि अब एरिया चाहिँ सकेसम्म हामीले यहाँनिर हाई प्रोभाइड गरिदिउँ होइन। हाई एरिया प्रोभाइड गरिसकेपछि के हुन्छ भने मेसिङको लागि सजिलो हुने भयो। त्यसपछि हाम्रो एनालाइसिसमा हामी सेफ साइडमा हुने भयो होइन। किनभने अब यो अहिलेको हाम्रो यो एरियाले त वास्तवमा हाम्रो रिजल्टलाई त कुनै पनि इम्प्याक्ट गर्दैन। किनभने अब हामीले लोडको रियाक्सनहरू चेक गर्छौँ भन्दा त्यो त फुल्ली लोडमा मात्रै डिपेन्डेन्ट हुन्छ होइन। जब हामीले डिफ्लेक्सनहरू चेक गर्न थाल्छौँ त्यसपछि मात्रै हाम्रो केमा जान्छ, यसको क्रस सेक्सनल एरियाहरूको कुरा, यसको मेटेरियल प्रोपर्टिजहरूको कुरातिर जाला होइन। अहिले हामी रियाक्सन चेकतिर मात्रै जाँदैछ भने सकेसम्म मैले यस्तो खालको क्वेसन ट्रायल गर्ने बेला चाहिँ के गर्छु, एरियामा फेल नहुने गरी राख्छु सेक्सनहरू होइन। अहिले 100 मिटर स्क्वायर राख्यो भने मैले यो दुईवटा चिज डिफाइन गरेँ होइन। एउटा भनेको आइवाई भएर एरिया 100 मिटर स्क्वायर राख्यो भने अब यसलाई मैले अप्लाई गर्न सक्छु। यो अप्लाई गरेपछि सेक्सन, एउटा सेक्सन डिफाइन गरेँ। भन्नै खोजेको कुन सेक्सन डिफाइन गरेँ, यो आईवाला सेक्सन डिफाइन गरेँ। अर्को कति छ, 1.5 आई पनि छ नि त मेरो होइन। 1.5 आई पनि मैले के गर्छु यहाँनिर नाम लेख्छु 1.5 आई भनेर, 1.5 आई भनेर। अनि यसमा चाहिँ एरिया त्यही नै राखिदिन्छु। यसमा चाहिँ कति राख्नु पऱ्यो, मैले 1 को ठाउँमा 1.5 राख्नु पऱ्यो। त्यसपछि अप्लाई होइन, यहाँनिर 1.5 आई पनि आयो। अब आई पनि आयो, 1.5 पनि आयो होइन। अब यो गरिसकेपछि मैले यसलाई क्लोज गर्न सक्छु। अब मैले कुन एक्सिसमा बसेर काम गर्छु भन्दै थिएँ भने मैले बस्ने भनेको मैले एक्जेक्ट एक्सिसमा बसेर, एक्जेक्ट प्लेनमा बसेर काम गर्दैछु भने यसलाई चेक गर्न सक्छु मैले होइन। त्यसपछि भनेको अब मैले के काम गर्नु पऱ्यो, फर्स्टमा भनेको मलाई माथिपट्टिको बिमहरू जब मैले डिफाइन गर्छु, यो बिम माथिपट्टिको बिम बनायो भने, नोडहरू माथिपट्टिको फर्मेसन गऱ्यो भने मलाई तल एक्सट्रुड गर्न सजिलो हुन्छ होइन। त्यही अनुसार मैले के गर्छु, यसलाई ड्र गर्दै जान्छु। फर्स्टमा 2, 2, 4 र 2मा गर्नु पऱ्यो नि होइन। लोड लागेको पोइन्टलाई पनि नोड बनाउनु पऱ्यो, त्यसपछि यसलाई नोड बनाउनु पऱ्यो। यहाँ पनि एउटा नोड फर्मेसन गर्नु पऱ्यो, 2, 2, 4, 2को एउटा 2, 2, 4, 2को स्ट्रक्चर ड्र गर्छु। बिम ड्र गर्छु सिधै 2, 2, 4, 2 होइन। यसलाई मैले एड गर्छु। मटेरियल के राख्छु, म्याट 1 भन्ने मैले डिफाइन गरेको छ। सेक्सन भनेको मैले अहिलेलाई 1.5 आईमै सबै डिफाइन गरिदिन्छु। जति पनि यहाँ टोटल ड्र गर्छु त्यो 1.5 मै हुन्छ। एकैचोटि मलाई काम गर्न सजिलो हुन्छ होइन। अब यसलाई मैले फ्रन्ट भ्यूमा हेरेँ भने मेरो फ्रन्ट भ्यू यस्तो भयो। अब यतापट्टि एक्स भयो, माथिपट्टि जेड भयो होइन। अब यसमा मैले काम गर्दैछु। यहाँनिर मैले के गर्नु पऱ्यो, यसमा सपोर्ट हुन्छ, यहाँनिर एउटा पोइन्ट लोड हुन्छ मेरो। त्यसपछि भनेको यसमा नोड 3 मा एउटा तलपट्टि झर्छ नि होइन। नोड 3 मा एउटा तलपट्टि कोलम झर्छ, नोड 5 मा अर्को तलपट्टि कोलम झर्छ। त्यही अनुसार मैले के गर्छु, यहाँनिर एक्सट्रुड गर्छु पोइन्टलाई। नोड इलिमेन्टमा जान्छु अनि त्यसपछि एक्सट्रुड अप्सनमा जान्छु। त्यसपछि एक्सट्रुड अप्सनमा गइसकेपछि यहाँनिर खुल्छ एक्सट्रुड अप्सन होइन। अलिकति हामी गइरहेको छु, यो एकैछिन पुऱ्याउँ। यो एक्सट्रुड अप्सन आयो। अब एक्सट्रुड केलाई गर्ने हो, मैले 3 लाई गर्नु पऱ्यो होइन। सेलेक्ट त गरिदिनु पऱ्यो नि, कहाँबाट गर्ने हो, सेलेक्ट गरिदिनु पऱ्यो। त्यसपछि भनेको मेटेरियल 1 नै छ, 1 नै राखौँ अहिलेलाई, केही छैन होइन। त्यसपछि भनेको हाम्रो कतिले एक्सट्रुड गर्ने हो, हामीले तलपट्टि यो पोइन्टबाट 0, यो पोइन्टबाट हाम्रो यो पोइन्टबाट कतिले गर्ने हो, 4 मिटरले गर्नु पऱ्यो नि होइन। यहाँनिर हामीले हेऱ्यो भने त्यो पोइन्टबाट 4 मिटरले एक्सट्रुड गर्नु पऱ्यो। मैं कहाँ गएको थिएँ, dx dy dz भन्ने छ। यसलाई भनेको 0, 0, -4 गर्छ होइन। 0, 0, -4 यसलाई अप्लाई गरिदियो भने मेरो के गर्छ, त्यहाँनिर 4 मिटरको कोलम उसले ड्र गरिदिन्छ सफ्टवेयरले होइन। यसलाई क्लोज गर्छु। मैले यहाँनिर हेर्न सक्छु मेरो 4 मिटरको के गर्यो, उसले लाइन ड्र गरिदियो होइन। यो देख्न सकिन्छ। त्यसरी मैले 5 मा पनि ड्र गर्नु पऱ्यो होइन। त्यसरी म फेरि एक्सट्रुडमै गएँ, एक्सट्रुडमै जान्छु। त्यसपछि 5 बाट अनि के गर्छु, 5 बाट चाहिँ 6 मिटरको लाइन के गर्छु, मैले 6 मिटरको कोलम ड्रप गर्छु अर्को होइन। हामी 6 मिटरको ड्रप गर्दैछौँ कोलम। कहाँनिर गर्छु, सुरुमा मैले त्यसलाई सेलेक्ट गर्छु। 5 बाट गर्ने हो, 5 सेलेक्ट भयो। त्यसपछि यसमा 6 मिटर होइन, अपोजिट जेडको अपोजिट डिरेक्सनमा अप्लाई। यो मेरो बन्यो। अब यति गरिसकेपछि मैले के गरेँ, फ्रेम तयार गरेँ होइन। फ्रेम तयार गरिसकेपछि अब मेरो काम भनेको के हो, मेरो काम भनेको सपोर्ट राख्ने हो नि। यहाँ पनि हिन्ज सपोर्ट छ, यहाँ पनि हिन्ज सपोर्ट छ, यहाँ पनि हिन्ज सपोर्ट छ। हामीले हेर्न सक्छौँ यहाँनिर तिनै ठाउँमा हिन्ज सपोर्ट छ। हिन्ज सपोर्ट राख्छु मैले। एकै खालको सपोर्ट छ, तिनैवटा नोडलाई एकैचोटि सेलेक्ट गर्छु मैले। यसलाई पनि सेलेक्ट गर्छु, यसलाई पनि सेलेक्ट गर्छु, यसलाई पनि सेलेक्ट गर्छु। तिनैवटालाई एकैचोटि गर्छु, एकैचोटि असाइन गरिदिन्छु। बाउन्ड्रीमा जान्छु, सपोर्टमा जान्छु, सपोर्ट्समा ठिक छ। मैले वाइको सँग त मतलब भएन, हिन्ज भनेपछि रियाक्सन चाहिँ आउनु पऱ्यो, मोमेन्टहरू आउनु भएन होइन। यति गर्न सक्छु। यसलाई अप्लाई गरिदिन सक्छु। यो अप्लाई गरिदियो भने मेरो तिनैवटा सपोर्टहरू लाग्यो एकैचोटि। यसलाई क्लोज गरिदिन सक्छु।
त्यसपछि अबको मेरो काम भनेको यहाँनिर हामीले हेर्न सक्छौँ होइन, मैले दुईवटा मेटेरियलहरू डिफाइन गरेको छ, तर यहाँनिर जुन असाइन भएको मेटेरियलको कलर भनेको चाहिँ ब्ल्याकमा आइरहेको हुन्छ। यहाँनिर मैले हेरेँ भने टेक्स्ट ब्ल्याकमा छ, यो भनेको ब्लू कलरमा छ होइन। यो मेटेरियल डिफाइन त गरेँ तर असाइन गरेको छैन भने यस्तो खालको कलर आउँछ। अब यो मेटेरियल कहाँ कहाँ असाइन भइरहेको छ भनेर हेर्नु पऱ्यो भने यसलाई डबल क्लिक गर्ने। सबै मेटेरियल के छ मेरो 1 आईमै मैले ड्र गरिरहेको छ होइन। अब मलाई यो सबै मेटेरियल 1 आईमै ड्र भइरहेको छ भने यसलाई चाहिँ फर्स्टमा मैले सेलेक्सन सबै क्लियर गर्छु। मलाई जुन जुन चाहिने हो 1.5 मा फर्स्टमा मैले त्यो सेलेक्ट गर्छु। यो तिनवटा मेम्बर चाहिँ के छ मेरो 1.5 आएको छ होइन, यो र यो मेम्बर, बाँकी सबै 1 को छ भने यो पछाडिको तिनवटालाई सेलेक्ट गर्छु। त्यसपछि यसलाई ड्रप गरेर ड्र्याग गरेर यहाँनिर ड्रप गरिदिन्छु होइन। अटोमेटिक यसलाई ड्र्याग ड्रप गरेपछि त्यसले मेटेरियलको प्रोपर्टी अटोमेटिक चेन्ज गर्छ। अब हामीले हेऱ्यौँ भने मैले यसलाई डबल क्लिक गरेँ भने यो तिनवटा भयो, त्यसपछि माथिबाट डबल क्लिक गरेँ भने अगाडिको दुईवटा भयो। अब मेरो मैले मेटेरियलहरू पनि डिफाइन गरेँ, सेक्सन पनि डिफाइन गरेँ, त्यो सपोर्ट पनि डिफाइन गरेँ। अब मैले सेटलमेन्ट डिफाइन गर्नु पऱ्यो होइन। सेटलमेन्ट कुन कुनमा भनेको छ मलाई क्वेसनमा, सेटलमेन्टको कुरा गर्दाखेरि मलाई सेटलमेन्टमा यो डी सपोर्ट कतिले भनेको छ, डी सपोर्ट 3 mm ले, अनि ई सपोर्ट भनेको यो सपोर्ट भनेको 2 mm ले सेटल हुन्छ भनेर भनेको छ क्वेसनमा। भनेपछि मलाई 6 र 7 लाई सेटल गराउनु पर्नेछ नि त होइन। के गर्छु मैले यसलाई सेलेक्ट गर्छु। त्यसपछि बााउन्ड्रीमा होइन, सपोर्ट सेटलमेन्टको कुरा गर्दाखेरि कहाँनिर जानु पऱ्यो, म लोडमा जानु पऱ्यो होइन। लोडमा यहाँनिर स्पेसिफाइड डिस्प्लेसमेन्ट छ नि होइन, यो लोडभित्रै छ यो चाहिँ सेटलमेन्टको कुरा पनि। स्पेसिफाइड डिस्प्लेसमेन्टमा जानु पऱ्यो। अनि कतातिर सेटल हुन्छ मेरो, जेट एक्सिसतिर चाहिँ सेटल हुन्छ, जेट चेक गर्नु पऱ्यो। त्यसपछि यहाँनिर कति गर्नु पऱ्यो, -0.003 हुन्छ होइन, 0.003 यहाँ। यसलाई अप्लाई गरेँ भने अब मैले सेलेक्ट गरेको छैन कि के भयो यहाँनिर, किन वार्निङ आयो। सपोर्ट सेटलमेन्टको कुरा अहिले यहाँनिर अलिकति मिलिरहेको छैन। यहाँनिर म एकचोटि हेर्छु र फेरि ओके, यहाँनिर एउटा के छ भने हामीसँग लोड केसको मैले लोड केसहरू केही पनि डिफाइन गरिरहेको छैन होइन। त्यसले गर्दा चाहिँ मलाई के भयो भने लोड केस चाहिँ मैले डिफाइन गरेको छैन भने कुन लोडले चाहिँ सेटल गराउने हो त्यो पनि त भनिदिनु पऱ्यो नि होइन। यो लोडले चाहिँ यसलाई सेटल गराउँछ भनेर भनिसकेपछि बल्ल यसलाई सेटलमेन्ट सपोर्ट सेटलमेन्टको कुराहरू असाइन गर्नु हुन्छ। सुरुमा मैले अब लोडको काम गर्छु, त्यसपछि लोडहरू असाइन गरेपछि त्यसपछि सेटलमेन्टको कुरा गर्छु त। फर्स्टमा मैले के गर्नु पऱ्यो, पोइन्ट लोडहरू बनाउनु पऱ्यो नि होइन। कम्बिनेसन स्ट्याटिक लोड केसेसहरू मैले तयार गर्छु। एउटा भनेको मेरो के छ, पोइन्ट लोड छ। अर्को भनेको यसमा पनि युजर डिफाइन नै बनाउँछु, एड गर्छु। त्यसपछि भनेको अर्को युडिएल हुन्छ मेरो, यसलाई पनि युजर डिफाइन छ, एड गर्छु, क्लोज। मैले दुईवटा लोडहरू बनाएँ दुईवटा। अब यसलाई चाहिँ के गर्छु भने मैले अब पोइन्ट लोड नोडल लोडहरू राख्न सक्छु मैले यहाँनिरबाट। अब नोडल लोडलाई के गर्छु, यहाँनिरबाट नोडल लोड पोइन्ट लोड ठिक छ, सबै ठिक छ। अब यहाँनिर कहाँनिर राख्नु पऱ्यो, मेरो 2 मा कति किलो न्युटन छ, 2 मा 16 किलो न्युटन अनि 4 मा 20 किलो न्युटन छ होइन। 16 र 20 किलो न्युटन छ भने मैले यहाँनिर -16 राख्न सक्छु, -16 किलो न्युटन। यसलाई अप्लाई गरिदिन सक्छु होइन। यो अप्लाई गरेपछि कहाँनिर गयो, ओ माई गुडनेस, अर्को ठाउँमा गयो है यहाँनिर होइन। मैले पोइन्ट अर्को सेलेक्ट गरिरहेको रहेछ, यसलाई सेलेक्ट गरौँ, यसलाई चाहिँ सेलेक्ट गरौँ, त्यसपछि अप्लाई गरौँ होइन। त्यहाँ 16 किलो न्युटन लोड त्यहाँनिर लाग्यो। त्यसपछि फेरि 4 मा पनि यसलाई सेलेक्ट गर्नु पऱ्यो, नोड 4th नोडलाई, यसलाई 20 किलो न्युटन छ, यसलाई 20 राख्न सक्छौँ। यसलाई फेरि अप्लाई गर्न सक्छौँ। अब मेरो अर्को लोड भनेको कस्तो चाहिँ युडिएल लोड लगाउनु पऱ्यो नि यहाँनिर होइन। लोडमै जान्छु, त्यसपछि एलिमेन्टमा जान्छु। अब एलिमेन्ट लोड कस्तो टाइपको छ मेरो, युडिएल टाइपको छ। युडिएल टाइप छ भने त्यसपछि कुन डिरेक्सनमा लाउनु पऱ्यो, मेरो लोड भनेको एक्स डिरेक्सन यता भने ग्लोबल एक्सको अपोजिट डिरेक्सनमा, ग्लोबल एक्सको अपोजिट डिरेक्सनमा होइन। अपोजिट डिरेक्सन भनेको -6, यहाँनिर हेर्न सक्छौँ हामीले 6 किलो न्युटन पर मिटर दिएको छ। त्यसलाई मैले के गरेँ, -6 किलो न्युटन पर मिटर मैले राखिदिएँ। यसलाई अप्लाई गर्छु अब होइन। मैले यहाँनिर नोड सेलेक्ट गरेको छैन, यसलाई फर्स्ट सेलेक्ट गरौँ, त्यसपछि अप्लाई गरौँ होइन। 6 किलो न्युटन लोड कहाँनिर लाग्यो, यो बिममा लाग्न सक्यो। अब यति गरिसकेपछि मैले लोडहरू पनि अप्लाई गरेँ। अब त्यसपछि लोड अप्लाई गरेपछि बल्ल मैले सपोर्ट सेटलमेन्ट डिफाइन गर्न मिल्छ। अब चाहिँ यहाँनिर स्पेसिफाइड डिस्प्लेसमेन्ट भन्ने छ। स्पेसिफाइड डिस्प्लेसमेन्टलाई मैले यहाँबाट के गर्न सक्छु, अहिले यो जुन चाहिँ लोड आए पनि फरक पर्दैन यसमा यसलाई होइन। जेड डिरेक्सनमा कति छ, 0.003 mm जानु पऱ्यो, अप्लाई गर्छु। नो नोट सेलेक्टेड भनिरहेको छ, खाली बिर्सिन्छु मैले, यो चिज चाहिँ नबिर्सौँ होइन। यसमा 3 mm अप्लाई गऱ्यो भने अब यो भनेको चाहिँ अघिको रियाक्सनवाला ग्रिन थियो, अब यो सेटलमेन्टवाला ब्लू हुन्छ कलर
त्यसरी मैले 7 लाई पनि राख्न सक्छु 7 को ओहो मैले यहाँ एउटा के मिस्टेक गरेँ भने -0.003 हुन पर्थ्यो हैन मैले यसलाई के गर्छु अन्डु गर्छु एकचोटी अन्डु गरे हैन त्यसपछि यहाँ अगाडि माइनस छुट्यो यहाँनिर कन्ट्रोल Z ले अन्डु हुन्छ हैन त्यसपछि यहाँ अप्लाई गरे भने यो यतापट्टिको नोडमा गयो फेरि मैले मिस्टेक गरेँ यतापट्टि चाहिँ 2 हुनु पर्थ्यो यहाँ चाहिँ 3 हुनु पर्थ्यो फेरि अन्डु गर्छु यो चाहिँ फर्स्टमा यो चाहिँ सेलेक्ट गर्छु यसमा चाहिँ -0.003 राख्छु अनि फेरि यसलाई सेलेक्ट गर्छु यसमा चाहिँ -0.002 अब ठीक छ हैन किनभने क्वेशनमा मेरो के भनेको छ डी सेटल्स बाइ 3 mm अनि ई सेटल्स बाइ 2 mm भनेको छ नि त हैन तलपट्टि अब यो मैले डिफाइन गरिसकेँ यसलाई पनि अप्लाई गरिदिन्छु अब मेरो सपोर्ट सेटलमेन्टहरु मैले सबै डिफाइन गरेँ अब मेरो भनेको फर्स्टमा के काम गरेँ मटेरियलहरु डिफाइन गर्ने काम गरेँ सेकेन्डमा भनेको लोड अप्लाई गरेँ थर्डमा भनेको सपोर्टहरु मैले डिफाइन गरेँ फोर्थमा भनेको मैले यो हाम्रो यो के अरे सपोर्ट सेटलमेन्टहरु डिफाइन गरेँ अनि अब फिफ्थमा भनेको मैले के गर्छु एनालाइसिसको लागि रेडी छ मेरो काम हैन एकदम सिक्वेन्समा आइरहेको छु म अगाडिदेखि नै अब यसलाई मैले यहाँनिर के भनेर सेभ गर्छु हैन इन्डिटर्मिनेट फ्रेम भनेको यो भनेको यसलाई मैले सेभ गर्छु इन्डिटर्मिनेट फ्रेम भनेर ओके यो एनालाइसिस हुँदैछ यसले केही टाइम लिन सक्छ हैन यहाँनिर मेरो सक्सेसफुली कम्प्लिटेड भनेर आइसक्यो हैन वार्निङहरु दिएको छैन यसले अब यति भएर सक्सेसफुली कम्प्लिटेड भनेर आइसकेपछि चाहिँ मैले के काम गर्न सक्छु भने अब रियाक्सनहरु हेर्न सक्छु मेरो एनालाइसिस कम्प्लिट भयो मैले रियाक्सनहरु चेक गर्न सक्छु हैन अब रियाक्सनहरु चेक गर्ने बेला चाहिँ मैले सुरुमा अलिकति एउटा एन्सर चाहिँ देखाउँछु हैन यसको रियाक्सन कस्तो आउनु पर्छ भने मैले अगाडि रन गरेको थिएँ यसलाई यहाँनिरको रियाक्सनहरु यस्तो छ हैन यो रियाक्सनसँग म्याच हुनुपर्छ यो चाहिँ राइट रियाक्सनहरु आएको छ अब म्याच हुन्छ हुँदैन हामीले हेर्नुपर्छ यहाँनिर रियाक्सनमा जाउँ रियाक्सन फोर्सेस एन्ड मोमेन्ट्समा ओके यसैलाई लिने हो हामीले भ्यालुजलाई चेक गरौँ अप्लाई गरौँ हैन अब यहाँनिर चाहिँ पोइन्ट लोडले दिनेछ मैले टोटल दुईटैको कम्बिनेसनको पनि हेर्न पर्यो भने यो रियलले दिने भयो अब कम्बिनेसनको हेर्न पर्यो भने कम्बिनेसन क्रिएट गर्न सक्छु मैले यसलाई सरी के अरे हाम्रो p प्लस रियल हैन अनि यहाँ फ्याक्टर चाहिँ कति राख्नु पर्यो 1 र यसको लागि पनि दुईटैको फ्याक्टर 1 र 1 ले जोड्दिनु यसलाई क्लोज गरौँ अब यहाँनिर चाहिँ p प्लस u को लागि हेरौँ हैन यहाँनिर 21.4 16.7 21.4 16.7 मिल्यो हैन त्यसैगरी यहाँनिर -4.2 2.7 -4.2 2.7 भनेपछि अब यो हाम्रो क्याल्कुलेसन राइट छ यसरी नै अब यसको डिफर्मेसनहरु हेर्छौं भने हामीले डिफर्मेसनहरु हेर्न सकिन्छ हैन डिफर्मेसनहरु कस्तोमा हेर्ने हो अब डिफर्म सेप हेर्ने हो कि अनडिफर्म सेपहरु हेर्ने हो कुन रियाक्सनहरु हेर्ने हो सबै सेलेक्ट गरेर हामीले हेर्यो भने यहाँनिर हेर्न सक्छौं हामीले यो तलपट्टि यो नोडलाई चाहिँ अफ गरिदिन्छु ओभरल्याप भयो हैन यहाँनिर 3 mm सपोर्ट सेटलमेन्ट थियो यो 3 mm यहाँनिर देखाइरहेको छ हामीलाई हैन त्यसैगरी यहाँनिर 2 mm सपोर्ट सेटलमेन्ट थियो यहाँनिर 2 mm सपोर्ट सेटलमेन्ट देखाइरहेको छ यो 2 mm सेटलमेन्ट हुँदा यो माथिको पोइन्ट पनि 2 mm सेटल भइरहेको छ यो 3 mm सेटल हुँदा यो पनि 3 mm ले सेटल भइरहेको छ हैन यसरी आइरहेको त्यसैगरी अब हामीले फोर्सहरु हेर्छौं भने अब बीम फोर्स डायग्रामहरु हेर्छौं भने अब हाम्रो मोमेन्ट भनेको एक्सेल प्लेनमा काम गर्दैछ भने हाम्रो भनेको y मा मोमेन्ट हेर्न सकिने भयो हैन हामीले त्यसरी नै मोमेन्ट हेर्छौं भने अब डिफर्ममा हेर्ने हो कि अनडिफर्ममा हेर्ने हो हामीले यहाँनिर अप्लाई गरेर हेर्यो भने यसको डिफर्म मोमेन्टहरु यसको आउने मोमेन्टहरु हामीले यहाँनिर हेर्न सक्छौं यसरी नै शियर फोर्सहरु हेर्छौं भने त्यसरी नै हेर्न सकिन्छ अगाडि नै सिकाएको छ सबै चीजहरु हैन यो भनेको अब हामीले एउटा डिटर्मिनेट र इन्डिटर्मिनेट भन्ने चीजलाई फरक गर्नुपर्छ भन्ने छैन कुरा त्यही हो सपोर्ट डिफाइन गर्दा त्यसरी मिलाएर सपोर्ट डिफाइन गर्दिने हैन अनि यदि सेटलमेन्टको कुराहरु आउँछ भने यदि युजर डिफाइन मेटेरियलहरु छ भने कसरी काम गरिन्छ भनेर चाहिँ मैले यो भिडियोमा कभर गर्ने ट्राई गरेको थिएँ ओके थ्यांक्स फर वाचिङ